नमस्कार। आजको भिडियोमा चाहिँ म सर्वेइङको पोइन्ट अफ भ्यूबाट अर्थको सेप एन्ड साइजको बारेमा केही इन्फर्मेसनहरू सेयर गर्ने अ, उद्देश्यका साथ उपस्थित भएको छु। हामीले यो अर्थको सेप कस्तो, अर्थको साइज कस्तो, यो विषयहरूमा सानै फन्डामेन्टल क्लासहरूबाट नै पढ्दै आइरहेका छौँ। सानोमा तपाईँहरूले विभिन्न खालको हाइपोथेसिसहरू अथवा विभिन्न खालको भनाइहरू सुन्नुभयो होला। जस्तो उदाहरणको लागि हामी सानो हुँदै गर्दाखेरि अर्थको सेप कस्तो भन्दाखेरि अर्थको सेप चाहिँ अन्डा आकारको भन्ने हामीले सुन्थ्यौँ सानोमा। पछि स्कुल लेभलमा पढ्दै गर्दाखेरि चाहिँ अर्थ भनेको चाहिँ अरेन्ज सेपको हुन्छ अथवा सुन्तला आकारको हुन्छ भनेर हामीले पढ्यौँ। तर अब हामी अलिकति एडभान्स लेभलमा सर्वेइङ पढ्दैछौँ भनेपछि हामीलाई वास्तवमै अर्थको सेप एन्ड साइज चाहिँ कस्तो हो त भन्ने बारेमा चाहिँ हामीले इन्फर्मेसन राख्नु एज अ सर्वेइङ स्टुडेन्ट हामीलाई त्यो इन्फर्मेसन हुनु एकदमै आवश्यक छ। त्यही भएर हामी सेप एन्ड साइज अफ अर्थको बारेमा पनि पढ्छौँ एज अ पार्ट अफ सर्वेइङ कोर्स। र हामीले यो फिगरलाई हेऱ्यौँ भने जस्तो विभिन्न खालको कलरले विभिन्न रिप्रेजेन्टेसन गरेको छ। तपाईँहरूले एकछिन यो फिगरलाई हेर्नु होला। जस्तो यो सबैभन्दा फर्स्टमा म यो ग्रिन जो देखिरहनु भएको छ तपाईँहरूको ध्यान यो ग्रिन सर्फेसतिर लान खोज्छु। हामीले पढ्दाखेरि अहिलेसम्म जति पनि इमेजहरू देखेका छौँ, जति पनि अर्थको बारेमा हामीले हेरेका छौँ, के पढेका छौँ, के देखेका छौँ भने अर्थ भनेको चाहिँ एउटा वास्तविक रूपमा चाहिँ एउटा स्मुथ सर्फेस हुन्छ भनेर हामीले देखेका छौँ है। तर एकछिनको लागि तपाईँहरू इमेजिन गर्नुहोस् त, हामी अर्थको सर्फेसमा छौँ होइन, हामी अर्थको सर्फेसमा छौँ। अब अरू देशको कुरा छोडिदिउँ एकछिनको लागि, हामी नेपाललाई मात्रै हेरौँ। नेपाल अर्थको सर्फेसमा छ भनेपछि हाम्रो अर्थको सर्फेसमा रहेको यो नेपालमा तपाईँहरूले हेर्नुभयो भने हामीसँग एकदम प्लेन तराईको रिजन पनि यहीँ छ नेपालमा। अलिकति माथि गयौँ भने हिल्ली रिजन, पहाडी एरिया पनि हामीसँग यहीँ छ भने अझै हामी माथि फर्दर गयौँ भने चाहिँ हिमाल रिजन भनेको माउन्टेनियस रिजन पनि हामीसँग यहीँ छ। भनेपछि यो सबै जुन हामी हिल, हिमाल, तराई भन्छौँ यो त सबै वास्तवमा त अर्थ सर्फेसमै भएका फिचरहरू हुन् नि त। भनेपछि अर्थ सर्फेस चाहिँ यदि हामीले हेर्ने हो भने चाहिँ स्मुथ रहेन रहेछ। अर्थ सर्फेसलाई यदि हामी एक्ज्याक्टली कस्तो छ भनेर हेर्ने हो भने चाहिँ अर्थ सर्फेस चाहिँ स्मुथ नभएर यस्तो उबड खाबड परेको रहेछ, जुन कुरा चाहिँ यो ग्रिन सर्फेसले देखाइरहेको छ। भनेपछि यदि हामीलाई अर्थलाई चाहिँ कस्तो छ भनेर हेर्ने हो भने चाहिँ रेगुलर सेपको रहेन रहेछ। कुनै ठाउँमा अग्लो खालको ठाउँहरू छन् होला, कुनै ठाउँका गहिरो खालको ठाउँहरू छन् होला। भनेपछि यो यस्ता इरेगुलर सेपले चाहिँ हाम्रो अर्थ सर्फेस चाहिँ त्यस्तो खालको रहेछ भन्ने कुरा देखाउँछ यो ग्रिनले। तर अब यस्तो खालको सर्फेसलाई लियौँ भने त हामीलाई कम्प्युटेसन गर्नको लागि हामीले त सर्वेइङमा चाहिँ विभिन्न कुराहरूको कम्प्युटेसन गर्नुपर्छ। पोजिसनहरू क्यालकुलेट गर्नको लागि विभिन्न खालको फर्मुलाहरू युज गर्नुपर्छ। भनेपछि यदि हामीले यस्तो खालको यो जुन इरेगुलर सेप छ अर्थको वास्तविक, त्यो इरेगुलर सेपलाई आधार मान्यौँ भने त हामीलाई कम्प्युटेसन गर्न गाह्रो हुन्छ। त्यही भएर एउटा यस्तो खालको सर्फेस मानिएको छ जुन जियोइड भनिन्छ, जुन चाहिँ मिन सी लेभलसँग चाहिँ के हुन्छ, इक्विभ्यालेन्ट हुन्छ है। मिन सी लेभलसँग इक्विभ्यालेन्ट भनेको यो अर्थको जुन यो उबड खाबड छ, यो अर्थको उबड खाबडलाई चाहिँ इन्कर्पोरेट गर्ने गरी मिन सी लेभलसँग इक्विभ्यालेन्ट हुने गरी एउटा सर्फेस चाहिँ इमेजिन गरिएको छ, जसलाई हामी के भन्छौँ, जियोइड भन्छौँ है। तर यो मिन सी लेभलसँग एप्रोक्सिमेट गरेको जुन जियोइड सर्फेस छ, त्यो जियोइड सर्फेसले पनि एक्ज्याक्टली चाहिँ हामीले त्यसलाई आधार गरेर पनि कम्प्युटेसन गर्न नसक्ने भएको कारणले गर्दा, अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि चाहिँ जियोइडलाई एप्रोक्सिमेट गरेर बनाइएको सर्फेसलाई हामी इलिप्सोइड भन्छौँ। यो चाहिँ तपाईँहरूको इलिप्सोइड भयो। यहाँ चाहिँ लोकल्ली बेस्ड फिटिङ इलिप्सोइड भनेको छ। यो के हो यसको बारेमा हामी फर्दर तल अरू स्लाइडहरूमा अगाडि हेर्छौँ है। जस्तो अब जियोइड भनौँ, के रहेछ त नि जियोइड भनेको भन्दाखेरि, जियोइड भनेको एउटा इक्विपोटेन्सियल सर्फेस रहेछ। जसले चाहिँ अघि तपाईँहरूले फिगरमा पनि हेर्नुभयो, जसले चाहिँ मिन सी लेभललाई चाहिँ एप्रोक्सिमेट गर्दो रहेछ, मिन सी लेभलसँग मिल्दोजुल्दो हुने गरी गरिएको हुँदो रहेछ। यो चाहिँ एप्रोक्सिमेटली हेर्दाखेरि स्फेरिकल हुन्छ, तर स्फेरिकल भए तापनि इक्वेटरको भागतिर हल्का बल्ज हुन्छ, तन्किएको हुन्छ भने पोल्सहरूमा चाहिँ यो फ्ल्याटेन भएको हुन्छ, थिचिएको हुन्छ। त्यसै गरी यो जियोइडमा चाहिँ रक डेन्सिटीको भेरिएसनले गर्दाखेरि ग्राभिटेसनल फिल्डलाई यसले इम्प्याक्ट गर्छ
र त्यहाँ चाहिँ लोकल इरेगुलारिटिज सानो इरेगुलारिटिजहरू लोकल रूपमा चाहिँ विभिन्न खालको इरेगुलारिटिजहरू रहेको हुन्छ। हो त्यो इरेगुलारिटीहरू रहेको कारणले गर्दाखेरि चाहिँ जियोइडलाई चाहिँ एउटा कम्प्लेक्स सर्फेस मानिन्छ अथवा जियोइड सर्फेस चाहिँ सहज सरल नभएर जटिल मानिन्छ कम्प्युटेसन पोइन्ट अफ भ्यूबाट। हाम्रो अर्थको टोपोग्राफी जुन अघि मैले तपाईँहरूलाई फर्स्टमा इक्जाम्पल दिएँ नेपालको, त्यो चाहिँ रेगुलर खालको छैन, इरेगुलर खालको छ, जसले गर्दाखेरि हामीले जियोइडलाई नै आधार मानेर यदि कम्प्युटेसन अफ पोजिसन गर्छौँ, पोजिसनहरू कम्प्युटेसन गर्छौँ भने जियोइडलाई आधार मानेर पोजिसन कम्प्युटेसन गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, कन्भिनियन्ट हुँदैन। त्यही भएर पोजिसनको कम्प्युटेसन सजिलो बनाउनको लागि, इजियर बनाउनको लागि चाहिँ जियोइडलाई चाहिँ एउटा नजिकैको म्याथमेटिकल्ली डिफाइन फिगर भनेको यदि कुनै सर्फेस चाहिँ म्याथमेटिकली डिफाइन भयो भने हामीले त्यो सर्फेसमा चाहिँ म्याथमेटिकल फर्मुला, म्याथमेटिकल रुल्स, इक्वेसनहरू लाउन सहज हुन्छ, कम्प्युटेसन गर्न सहज हुन्छ। भनेपछि म्याथमेटिकल्ली कम्प्युटेसन गर्न हामीलाई सहज होस् भनेर जियोइडलाई चाहिँ जियोइडसँग मिल्दोजुल्दो खालको नजिकैको म्याथमेटिकली डिफाइनेबल फिगर एप्रोक्सिमेट गरिन्छ, जसलाई चाहिँ इलिप्सोइड अथवा स्फेरोइड भनिन्छ। त्यही भएर जियोइडलाई चाहिँ सबैभन्दा बेस्ट केले जनाउन सकिन्छ भने इलिप्सोइडले जनाउन सकिने रहेछ। भनेपछि जियोइड भनेको तपाईँको अघि हामीले मिन सी लेभल एप्रोक्सिमेट गरेर बनेको सर्फेस भयो। त्यो सर्फेसलाई लिम भने चाहिँ त्यहाँ भएको इरेगुलारिटिजले गर्दा कम्प्युटेसन गर्न गाह्रो हुने भयो हामीलाई सर्वेइङमा। त्यही भएर जियोइडसँग मिल्दोजुल्दो नजिकैको सर्फेस एउटा एप्रोक्सिमेट गरिँदो रहेछ, जुन चाहिँ म्याथमेटिकली डिफाइन हुन्छ, जसले गर्दा हामीलाई कम्प्युटेसनहरू हिसाबहरू गर्न सजिलो होस् भनेर एप्रोक्सिमेट गरिएको सर्फेसलाई हामी इलिप्सोइड भन्छौँ। र इलिप्सोइडहरू विभिन्न खालका छन्, इलिप्सोइडहरू विभिन्न खालका विभिन्न नम्बरमा छन्, सबैको आफ्नै युनिक नाम दिएको छ र तिनीहरूलाई चाहिँ कि त तिनीहरूको सेमी मेजर एक्सिसको आधारमा, कि त सेमी माइनर एक्सिसको आधारमा, वा तिनीहरू त्यो एक्सिसहरू बिचको रेसियोको आधारमा डिफाइन गरिन्छ र त्यो एक्सिसहरू बिचको रेसियोलाई इन्भर्स फ्ल्याटेनिङ भनिन्छ। यो के हो बुझाउनलाई म तपाईँलाई एउटा फिगर देखाउँछु। सपोज यो एउटा इलिप्सोइड भयो भने यो ए भन्ने सेमी मेजर एक्सिस भयो, यो बी भन्ने सेमी माइनर एक्सिस भयो, यहाँ दिएको छ, र यिनीहरू बिचको रेसियो र ए र बी बिचको रेसियोलाई चाहिँ हामी इन्भर्स फ्ल्याटेनिङ भन्छौँ अथवा यसलाई 1/f पनि भन्छ है। भनेपछि यसलाई चाहिँ इलिप्सोइडलाई चाहिँ हामी इदरको टर्ममा चाहिँ डिफाइन गर्न सक्ने रहेछौँ है। र अब हामीले के भन्यौँ भने जियोइडलाई चाहिँ हामीले म्याथमेटिकली कम्प्युटेसन गर्न सजिलो होस् भनेर एप्रोक्सिमेट गरिएको मानिएको हो नि त। एप्रोक्सिमेट गर्नु भनेको त मान्नु हो, मानिएको रहेछ इलिप्सोइड भन्ने। तर अब पहिला सुरुमा यसरी एप्रोक्सिमेट गर्दाखेरि चाहिँ इलिप्सोइडहरूलाई चाहिँ विभिन्न देशहरूले चाहिँ लोकली एप्रोक्सिमेट गर्थे, ग्लोबल्ली गर्दैनथे। अब कस्तो लोकल कस्तो ग्लोबल भनेको यदि कुनै देशले चाहिँ आफ्नो देशमा मात्रै कम्प्युटेसन गर्न सजिलो हुने गरी इलिप्सोइड मानेको छ भने त्यस्तो खालको इलिप्सोइडलाई हामी लोकल भन्यौँ। उसले आफ्नो देशको लागि मात्रै सहज हुने गरी इलिप्सोइड मान्यो, त्यही भएर त्यस्तो इलिप्सोइडलाई हामी लोकल्ली डिफाइन्ड इलिप्सोइड भन्यौँ। भने यदि कुनै पनि त्यस्तो खालको इलिप्सोइड एप्रोक्सिमेट गरिएको छ, मानिएको छ, जसलाई चाहिँ विश्वभरिका सबै देशहरूले चाहिँ बराबरी रूपमा चाहिँ युज गर्न सकिन् भने त्यस्तोलाई चाहिँ हामी ग्लोबल इलिप्सोइड भन्छौँ। भनेपछि के भइदियो भने जियोइडलाई चाहिँ एप्रोक्सिमेट गरेर इलिप्सोइड बनाइन्थ्यो जुन पहिला त्यो चाहिँ लोकल्ली गरिन्थ्यो, अथवा सर्टेन देशलाई, कुनै एउटा देश अथवा ग्रुप अफ देशहरूलाई सहज हुने गरी बनाइन्थ्यो लोकल्ली भने, ग्लोबल्ली बनाइदिएन थियो। त्यसले गर्दाखेरि धेरै खालको इलिप्सोइडहरू भइदिए जसको चाहिँ आफ्नै सेप एन्ड साइज भइदियो। यो त एप्रोक्सिमेट गरेको मानिएको भनेपछि देशहरूले आफूलाई कम्प्युटेसन गर्न सहज कसरी हुन्छ त्यही अनुसारले इलिप्सोइडहरूलाई मान्दिन थाले। जुन त्यो पहिला यति धेरै मात्रामा इलिप्सोइडहरू बनाइएको थियो, लोकल इलिप्सोइडहरू अथवा ग्लोबल इलिप्सोइडहरू, तिनीहरूलाई चाहिँ अहिले चाहिँ धेरै जस्तो इलिप्सोइडहरू रिप्लेस भइसक्यो। त्यसलाई चाहिँ नयाँ इलिप्सोइडहरूले विस्थापन गरिसक्यो भने केही पुराना इलिप्सोइडहरू चाहिँ अझै पनि एक्जिस्टेन्समा छन्, भनेको अझै पनि त्यो चाहिँ मानिरहेकै छन्। अब एउटा इक्जाम्पल म तपाईँहरूलाई दिन्छु, इक्जाम्पलबाट बुझ्नुहुन्छ। जस्तो केही यहाँ इलिप्सोइडको नामहरू, उदाहरणको लागि केही इलिप्सोइडहरू दिएको छ, इलिप्सोइडको नाम छ यो, तिनीहरूको सेमी मेजर एक्सिस देखाइएको छ यतापट्टि भने तिनीहरूको इन्भर्स फ्ल्याटेनिङ यतापट्टि देखाइएको छ है। भनेपछि हेर्नु त, सब उदाहरणको लागि यो बेसल 1841 यो नाम भयो, यो कहिले बनाइएको होइन त्यसको आधारमा भयो। अब यो AIRY 1830 भन्ने यो भयो। भनेपछि तपाईँहरूले हेर्नुभयो भने सबै यो इलिप्सोइडको सेमी मेजर एक्सिस अथवा इन्भर्स फ्ल्याटेनिङ फरक छ है, तर फरक भए पनि एक आपसमा चाहिँ नजिकै छ। भनेपछि यसरी देशहरूले आफआफ्नो
देशलाई चाहिँ सुइटेबल हुने गरी चाहिँ इलिप्सोइड डिफाइन गर्न थाले हैन, जसले गर्दाखेरि चाहिँ फरक फरक सेप एन्ड साइजको यो इन्टरनेसनल इलिप्सोइड भयो, यो इन्टरनेसनल इलिप्सोइड भयो है। त्यसै गरी यो WGS 84, यो WGS 84 चाहिँ यो चाहिँ ग्लोबल इलिप्सोइड हो। WGS को फुल फर्म हुन्छ वर्ल्ड जियोडेटिक सिस्टम। यो 1984 मा बनाएको भएर WGS 84 भयो। यसको सेमी मेजर एक्सिस र इन्भर्स फ्ल्याटेनिङ यो भयो। यो चाहिँ किन इम्पोर्टेन्ट छ भने नेपालमा हामीले ग्लोबल्ली मानिएको इलिप्सोइड यदि हामी नेपालमा युज गर्छौँ भने धेरै जस्तो कम्प्युटेसनहरूको लागि चाहिँ WGS 84 युज भएको हुन्छ। यो चाहिँ वर्ल्ड वाइड एडप्ट गरिएको इलिप्सोइड भयो र अझ विशेष गरी नेपालको लागि प्रचलित लोकल, अघि हामीले भन्यौँ दुई खालको इलिप्सोइड हुने रहेछ। सर्टेन देशहरूलाई सुइटेबल हुने खालको लोकल भने विश्वव्यापी रूपमा युज हुने ग्लोबल। नेपालको लागि लोकल इलिप्सोइड हामीले हेऱ्यौँ भने त्यो चाहिँ एभरेस्ट स्पेरोइड 1830 भयो। यो चाहिँ 1830 मा बनाइएको रहेछ र यसको नाम जुन छ एभरेस्ट, यो एभरेस्ट चाहिँ सर जर्ज एभरेस्ट, हाम्रो माउन्ट एभरेस्ट पनि भन्छौँ हामी हैन, उहाँकै नामबाट राखिएको भनेपछि सर जर्ज एभरेस्टको नामबाट चाहिँ यो इलिप्सोइडको नाम राखिएको रहेछ। र यो स्पेरोइड अथवा इलिप्सोइड चाहिँ इन्डिया लगायत छेउछाउका देशहरूमा एडजसेन्ट कन्ट्री जोडिएका देशहरूमा युज हुन्छ र यसको सेमी मेजर एक्सिस यो भयो, सेमी माइनर एक्सिस यो भयो, इन्भर्स फ्ल्याटेनिङ यो भयो। भनेपछि हामीले नेपालको कन्टेक्स्टमा यदि हामीले हेर्ने हो कुन इलिप्सोइड हामीले युज गर्छौँ भने धेरै जसो हामीले एडप्ट गरेको, हामीले युज गरेको लोकल इलिप्सोइड भनेको यही हो, एभरेस्ट स्पेरोइड 1830 भने ग्लोबल इलिप्सोइड हामीले नेपालमा युज गर्ने भनेको WGS 1884। ओके, सो यो त रह्यो जियोइड र इलिप्सोइड सम्बन्धी जानकारी। तपाईहरुले सारांशमा के बुझ्नु पर्यो भने वास्तविक अर्थको सेप इरेगुलर रहेछ, त्यसलाई चाहिँ मिन सी लेभलसम्म एप्रोक्सिमेट हुने गरी बनाइएको सर्फेस जियोइड रहेछ। तर जियोइडमा हामीलाई कम्प्युटेसन गर्न गाह्रो भएको कारणले गर्दाखेरि कम्प्युटेसन गर्न सहज हुने खालको म्याथमेटिकल्ली डिफाइन्ड फिगर जियोइडसँग मिल्दोजुल्दो स्पेरोइड हुने भएको कारणले गर्दाखेरि हामीले कम्प्युटेसन गर्दाखेरि चाहिँ आधार मान्ने भनेको यही इलिप्सोइडहरूलाई आधार मानेर हामीले सर्वेइङमा कम्प्युटेसन गर्छौँ। थ्याङ्क यू।